नमस्कार, म कल्पना अधिकारी भट्टराई। आजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्ट हार्दिक नमन व्यक्त गर्दछु। मैले किताब मेरो बासन्ती वन भन्ने किताबबाट कविता वाचन गरिरहेको छु। मैले प्रत्येक शुक्रबार 5 वटा कविता वाचन गर्ने अवसर पाउँछु। त्यसमध्ये मैले आज यहाँ यति नम्बर त मलाई बिर्सिएँ, तर अहिले मैले सुरु गर्छु। इन्दिरा छन्दको कविताबाट सुरु गर्छु। प्रकृति झैँ कुनै शीर्षक रहेको छ। टलल टल्किँदा चाँदनी चुली हृदय नाच्दछन् गर्वले झुली स्फुरण हुन्छ उन्मेष चेतना प्रकृति झैँ कुनै हुन्न सिर्जना सलल बग्दछन् चौदिशा नदी अमृत फुल्दछन् दिव्य ओखती भ्रमर फुलको चुम्छ बासना प्रकृति झैँ कुनै हुन्न सिर्जना फसल पस्किने शैलका गरा मृदु र बल्लरी कान्त कन्दरा मखमली जुही छर्छ बासना प्रकृति झैँ कुनै हुन्न सिर्जना सकल जीवमा प्राण भर्दछन् विकल आर्तका दुःख हर्दछन् बननी कुञ्ज छन् छाहरी घना बननी कुञ्ज छन् छाहरी घना प्रकृति झैँ कुनै हुन्न सिर्जना खनिज तत्त्व छन् स्वर्ण पिपल शिखर शिरशिरे वायु शीतल मयूर नाच्दछन् कोइली धुन प्रकृति झैँ कुनै हुन्न सिर्जना किरण लालीमा छर्दछिन् उषा गगन छाउँछन् जुन बेलुका शरद छर्दछन् फुल वासना प्रकृति झैँ कुनै छैन सिर्जना प्रकृति छिन् गुणी पाठ्य पुस्तक सुखद चाडले दिन्छ उत्सव शिव र शक्ति छिन् श्रेय चेतना प्रकृति झैँ कुनै छैन सिर्जना दिव्य सम्पदा जमिन खेत छन् पूर्ण अन्नदा चरित वीरको हुन्छ सम्झना प्रकृति झैँ कुनै छैन सिर्जना सरस छिन् सधैँ सुन्दरी परी भ्रमर बागमा गर्छ मन परी कवि कला खुली पोख्छ भावना कवि कला खुली पोख्छ भावना प्रकृति झैँ कुनै छैन सिर्जना प्रकृति झैँ कुनै छैन सिर्जना। धन्यवाद। मेरो पहिलो कविता सकेको छ। दोस्रो भूकम्प शीर्षकको कविता छ। यो शार्दुल विकृति छन्दमा मैले 72 सालको भूकम्पलाई सम्झेर लेखेकी हुँ। पायो चाल दिमागले थरथरी कापुदै गरेका घर कस्तो खेल थियो आहो समयको लाग्दैछ अहिले डर वर्षौंसम्म हजार कम्पन गए भन्थे पराकम्पन अहिलेसम्म छ त्रासको धङधङी
थामिन्न यो धड्कन निस्के वाक्य गुहार उच्च स्वरमा मिल्ला भरोसा भनी घुम्छन् खाट दलान आँगन धुरी जातो बनी फनफनी ती पर्खाल ढले ढले रुखहरू घरके उचा मन्जिला देउताका मठ बौद्ध गुम्बज ढले बुच्चै भए मन्दिर गिन्ती मानिसको रहेन थिचिए पानी नपाई चले कोही अङ्ग भएर भङ्ग थलिए नाडी सबैका गले पुर्खाको स्मृति नौतले धरहरा लिङ्गो ढले झैँ भयो बच्चा वृद्ध जवान भन्नु र कहाँ सातो सबैको लयो कच्ची हुन् घरवा रवा कच्ची हुन् घरवा रवा महल हुन् या झोपडी हुन् कुटी बिल्लीबाट भयो दसिरहनु के मास्यो सबै नै बुटी खोस्यो वृद्ध जवान बाल घरका छोरी बुहारी कति झोक्राए पिरले बचे जतिजना स्वाहा हुँदा सम्पत्ति सारा व्यक्ति बसे खुला चौरमा आकाशको मुन्तिर आँटो माड जुटेन धानिन कठै कल्ले पकाओस् खिरा हाहाकार जताततै हुन गयो कल्लोल कोलाहल किम कर्तव्य विमूढ सांसद बने देखिन्न थियो हलचल खायो गास कपास बास यसले के सम्झने त्यो पल ऐना झै हर चित्रै नयनमा घुम्छन् अझै पलपल त्यही बेला खल दुष्ट घातक भयो धिक्कार त्यो भारत नाका बन्द गरेर आपत दियो पार्दै गयो आहत आएको पनि दान गायब भयो खस्क्यो अझै हालत पैसा टन्न कमाउने नियतले बाँडे कमै राहत सानो सुन्दर शान्तिको सदनमा दैवी विपत हे हरि यस्तो काल कराल भोग्न नपरोस् यो जिन्दगानी भरि यस्तो काल कराल भोग्न नपरोस् यो जिन्दगानी भरि। मेरा आजका कविता अलि लामा लामै छन् सबै। यो सृष्टिकर्ता यो मैले आमाको सम्मानमा सृजना यात्रामा सुरुमा लेखेको कविता हो। यो इन्द्रवज्रा छन्दमा लेखेकी छु। कविता यसरी सुरु गर्छु। यो विश्व हो सुन्दर फुलबारी ब्रह्माण्ड रच्ने विधि ब्रह्मचारी ब्रह्मा मुरारी त्रिपुरान्तकारी स्रष्टा र सञ्चालक अन्त्यकारी छन् चाहिने वस्तु हरेक थोक अद्भुत शिल्पी विधिको छ सोच छन् मूल्यवान जे जति छन् धरामा सञ्जीवनी फुल्छ गरा गरामा ब्रह्मा बसे आदिम सृष्टि हाँकी आमा रचे सिर्जना गर्न बाँकी आत्मा विधाता हर प्राणदाता सन्तानकी स्रोत समस्त माता यो लोक देखा उन कोख डाकी पाल्यौ पिलायौ पय काख राखी गोविन्द गौरीश्वर या विधाता मेरी सबै थोक म मान्छु माता आमा तिमी माछ असीम प्यार यो सृष्टिकी अब्बल सूत्रधार खाई नखाई शिशु पेट भर्ने सन्तानको उन्नति निम्ति मर्ने बिर्सेर आफ्ना पिरताप सारा
ठान्छौ तिमी सन्तति मात्र प्यारा माता तिमी हौ शिशु पाठशाला आमा तिमी नै गुरु वर्णमाला के शब्दमा वर्णन गर्नु मैले सद्भावको भाव थिएन पहिले पाएर गाडा गुणसार तत्त्व बुझ्दैछु अहिले जननी महत्त्व आलो छु काँचो दिन साथ आऊ कर्तव्यको बोध अझै गराऊ बाङ्गो हिँडेमा तहमा लगाऊ गन्तव्यमा पुग्न कला सिकाऊ सत्सङ्गको सार्थकता बुझाऊ अध्यात्मको ज्योति ममा खुलाऊ ऐश्वर्यशाली भई नित्यमाली सेवामा गर्नेछु विकार फाली संसारको दुस्तर यो जघार तर्दैछु हेर्दै जननी मुहार सम्झन्छु तिम्रो महिमा अपार आमा नमस्कार हजार बार आमा नमस्कार हजार बार। धन्यवाद। मेरो दोस्रो कविता सकेको छ। आज तेस्रो कविता पनि इन्द्रवज्रा छन्दकै छ। शिक्षा सिकाउँ श्री हनुमानबाट भनेर मैले हनुमानलाई सम्झेर लेखेकी कविता हो। हे अञ्जनी नन्दन दिव्य शक्ति प्रख्यात तिम्रो रघुनाथ भक्ति हर्छौ तिमी सङ्कट हे विराट शिक्षा सिकाउँ श्री हनुमानबाट हुन् वीरका वीर अमूल्य रत्न सञ्जीवनी खोज्न गर्यौ प्रयत्न गर्दै थियौ रावण मार्न आँट शिक्षा सिकाउँ श्री हनुमानबाट हौ जानकीका प्रिय पुत्र तारा आशा भरोसा भयमा सहारा निर्बाध उड्छौ नवमार्गबाट शिक्षा सिकाउँ श्री हनुमानबाट सन्देश बोकी नभमा उडेर भेटेर सीता नजिकै पुगेर औँठी खसाल्यौ जब वृक्षबाट शिक्षा सिकाउँ श्री हनुमानबाट सोची विचारी सबतर्फ हेर्ने हेरी अवस्था निज रूप फेर्ने लङ्का जलाएर गर्यौ सखाप शिक्षा सिकाउँ श्री हनुमानबाट श्रीरामका भाइ अचेत पर्दा ल्याएर द्रोणाचल सामु झार्दा अद्भुतको शक्ति छ भक्ति आँट शिक्षा सिकाउँ श्री हनुमानबाट छाती चिरी राम सजाउँदैछौ सुन्छौ कथा राम सुन्छौ कथा साम जहाँ रहन्छौ कल्याण होस् आशिकका हात कल्याण होस् आशिक राख हात कल्याण होस् आशिक राख हात शिक्षा सिकाउँ श्री हनुमानबाट शिक्षा सिकाउँ श्री हनुमानबाट। धन्यवाद। अब आमाको माया भन्ने शीर्षक कविता छ। यो चौथो हो तर यो पनि पाँचौँ हो। ठिकै छ, पाँचौँ हो, ठिक छ। यो शिखरिणी छन्दको छ। यो पनि लामै छ। यो पनि सृजना यात्रामै रचना गरिएको कविता हो। अहो आमा भन्ने गहन पदवी दुर्लभ धन उतार्छिन् धरतीमा तनय तनयाको उपवन उधारोको देला न त नगदले मातृ ममता मुमा नै छिन् प्यारी अरूसित हुँदै हुन्न समता सिकाइन् हुर्काइन् जतनसित आफ्नो सुख भुली भएकी हुँ ठुली म पनि उनकै स्नेह बटुली कहानी आमाको अति छ मन दुख्ने घरी घरी सुने सम्झे पीडा
नयन जल झर्छन् बराबरी। बिहे भो सानैमा बचपन छँदैमा घर गयौ, सबै खाँचो टार्ने यस घर बुबा कि भर भयो। जिता छोडी आयौ पर घर कठै काट्न कहर, थियो पढ्ने धोको सब बिथलियो सोच रहर। गए हाँस्ने खेल्ने थिए मिठा सपना, मृदुल दिलमा नै मरि गए। कहाँ जान्यौ आमा घर र परको चाल चलन, उखर मौलो सुन्दै कहनु कसरी हुन्छ जलन। उठी दैलो पोत्थ्यौ अब त कुखुरा बास्तछ भनी, ढिकी जातो पानी घर सब लिपि आँगन पनि। सबेरै भान्साको झटपट तयारी यति गरी, दुना बोता खुट्थ्यौ भन त कसरी बन्छ टपरी। भयौ रोगी छिट्टै बमन पनि गर्थ्यौ दिनदिनै, कडा गर्मी होस् वा शिशिर ठिहिरोमा छिन छिनै। कठै बग्थ्यो आमा रगत पनि नातागत हुँदा, सुकाइथ्यौ घाँटी हलन चलकी बेसकन रुँदा। न तातो पानी न त समयमा औषधि भयो, सधैँ खोक्दा छाती मुटु दम चढी छटपट थियो। न बाबा साथैमा न त अरू भए साथ उहिले, न हाँगो भो टेक्ने न त भर दिने हात पहिले। थियौँ छोरा छोरी अबुझ बिचरा ज्ञान बिनुको, डुली हिँड्थ्यौँ उफुरी कसरी बुझ्नु घरको। थिए भैँसी बाख्रा जतन तिनको गर्नु छ सदा, कुँडो पानी गर्नै पनि कठिन भो शक्ति नहुँदा। उता टन्टो बेग्लै कहर छ किसानी फसलको, हलिवा खेताला हर दिन बिते खोज हलको। पँधेरो नै टाढा बन पनि कहाँ भेट्नु नजिक, अकेली आमाका सकती झुन्धत धिक धिक। अनेकौं चिन्ताले थकित मुख देख्दा छिन घरी, बितेका ती लाखौं कठिन पल बिर्सुम कसरी। छुटेका देखिन्थे खल खल उँभोबाट पसिना, रहे ऐना जस्तै स्मृति विगतका 12 महिना। सबैका सेवामा रहर पतिको वाञ्छित थियो, गरौँ सेवा भन्ने मुलुक हितमै केन्द्रित थियो। बलेको देखिन्थ्यो धपधप पिताको मुख दियो, चिटेको चौतारी शुभ सुखद भो याद बलियो। बने धारा पानी पुल अनि पुले स्मृति गुथी, भए सेवा मिल्दा सकल जनताका मन खुसी। कमै चासो हुन्थ्यो घरतिर उहाँको अनुभव, दुरा डाँडा चिन्ने अभिरुचि लिने कोही छ कि अब। उहाँ लागि पर्दा वरर पर विद्यालय खुले, उहाँले गर्दा नै घर घर आ विद्युत बले। थियो धेरै गर्ने अझ पनि इरादा सब जले, व्यथाले गाजनाले विचलित बुबाका दिन ढले।
सधैँ भन्थ्यौ आमा पढ पढ भनी पढ्न सिकियो गुणी शिक्षा पाई खुरु खुरु सिँडी सुस्त चढियो सधैँ ऊर्जा दिन्थ्यौ प्रगति गतिला गर्नु छ भनी लुकाई राखिथ्यौ अति जहरीला आपत पनि हुँदा मिठो खान्थ्यौ हर चिज छ अहिले घरभरि तिमी खान्नौ खाए कति चिज म दिन्थे 100 थरी भयो रोगी आमा जिउ पनि भयो जीर्ण पिजडा तिमी सँगै सुत्ने रहर छ बनी बाल बचरा बुबा सेवा गर्ने मुलुक भरिको एक अतिथि साहसी हौ आमा घर रथ चलायौ जति तति झमेला ती टार्यौ सुझबुझ तिमी भित्र छ अति झमेला ती टार्यौ सुझबुझ तिमी भित्र छ अति ऋणी छौ हे आमा गुण छ कसरी तिर्नु र कति ऋणी छौ हे आमा गुण छ कसरी तिर्नु र कति। हार्दिक धन्यवाद।